सम्पूर्ण महानुभावहरुमा मेरो न्यानो अभिवादन र साथै हाम्रो अभिभावक धरानकै अभिभावक हर्प साम्पङज्यू पनि यहाँ हुनुहुँदो रहेछ। उहाँलाई पनि उहाँको उपस्थितिको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र म त के भन्ने, सबभन्दा पहिला म यता आइसके, अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई वेलकम गरौँ न त एकचोटि। जहिले पनि धरान आउँदाखेरि मलाई अब आफ्नै घर हो, यहीँ हुर्केको, यही माटोमा हुर्केको, तपाईहरु समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छु त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईहरुको साथ र माया र ऊर्जाले नै मैले अझै राम्रो राम्रो कामहरु गर्ने मोटिभेसन पाइरहेको हुन्छु। तपाईहरु सबैलाई मनैदेखि धन्यवाद र आशा छ वैशाख 26 देखि आजसम्म जति पनि हाम्रो उनको स्वेटरलाई माया साथ दिनुभएको छ त्यही माया र साथ वैशाख 26 देखि पनि अझ बढी नै दिनुहुन्छ जस्तो लागेको छ। र धेरै बोल्न चाहन्न, हामी सँगसँगै सुजन चापागाई एन्ड द इन्फिनिटी ब्यान्ड हजुरहरू सबैले पर्खिराख्नु भएको छ, आउँदै हुनुहुन्छ। तर जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। मैले उनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसँग? जानु जानु कि नजानु? अलिक साह्रो भन्नुहोस् त, सुन्दै सुनेन। जानु कि नजानु रे? ल अब म जान्छु जादिन त्यो डिसिजन चाहिँ वैशाख 26 मा